फर्स्ट प्रिन्सिपल हो। क्लियर बुझ्ने है, कुनै पनि इक्जाममा छुट्दैन फर्स्ट प्रिन्सिपल। र सुरु गरौँ। कति आयो खै, टाइममा अझ अगाडि आउने गर्नु पऱ्यो। बल्ल 15-16 जना भइरहेछ। मैले अहिलेसम्म पढाएको चिज याद गर्ने होला। मैले के गरेँ भने म एकछिन फेरि रिभ्यू गर्दैछु। त्यस कतिले टाइममा जोइन भइरहेछ। मेरो क्लास चाहिँ 5 मिनट अगाडि जोइन भयो हुन्छ है, बिफोर द 5 मिनट्स है। टाइम एलोकेटेड भन्दा 5 मिनट अगाडि जोइन हुनुहुन्छ। 12:25 मा जोइन भयो, जसले गर्दा 12:30 मा ठ्याक्कै सुरु गर्न पाइयोस् है। भर्खर जोइन हुँदैछ है। मैले अहिलेसम्म पढाएँ के पढाएँ भने एउटा सामान्य बेसिक कन्सेप्ट पढाएँ। हिजो 11 मा पढिसकेको चिज लिमिटको बारेमा पढाएँ अलिकति। लिमिटको पनि दुईटा प्रब्लम। प्रुभ दैट लिमिट x → 0 e to the power x minus 1 by x equals to 1 त्यो प्रुभ गरेँ। अर्को चिज थियो प्रुभ दैट लिमिट x → 0 log bracket 1 plus x by x equals to 1 प्रुभ गरेँ। तर त्यस्तो चिज डेरिभेटिभको फर्स्ट प्रिन्सिपल पढाएँ। डेरिभेटिभको फर्स्ट प्रिन्सिपल पढाउनु भन्दा अगाडि फर्मुला लेखेँ। फर्मुला अफ डेरिभेटिभ f prime x equals to limit s → 0 f bracket x plus h minus f x by h where h is very small positive number पढाएको यही हो। र यसमा मैले कुन क्वेसन गरेँ भने 1 बाट e to the power root x गरेँ, e to the power 10x पनि गरेँ जस्तो लाग्छ यो सेक्सनमा, e to the power 10x। अर्को क्वेसनमा 2 मा गरेँ, 2 मा मलाई लाग्छ sin log 10x गरेँ जस्तो लाग्छ, log 10x। 3 मा गएर मलाई लाग्छ log cos inverse x, याद छ है cos inverse x, याद छ cos inverse x? यस सर। याद छ है अविराज हो बोलेको? यस सर। cos inverse x विचार गर्ने log cos inverse x। त्यहाँ के छ भने log cos inverse x छ एउटा क्वेसन, अर्को tan inverse x छ, अर्को log cos inverse x छ। log cos inverse x मा यही सेक्सनमा जस्तो लाग्छ मलाई। मैले भन्दै थिएँ सुरुमा मैले log cos inverse x लाई नै y सपोज गरेको थिएँ, होइन log लाई होइन भनेको थिएँ पछि है, याद होला है कि होइन? log को एंगलमा जहाँ x छ त्यो log को पुरै एंगललाई y, जहाँ x प्लस f छ त्यो y प्लस k भनेको छु, याद होला है। अर्को क्वेसन छ, क्वेसन हेर्ने फरक छ है। अब दुईटा क्वेसन गरियो भने मलाई लाग्छ 99% कभर हुन्छ, 100 होइन 99। किन? तिमीले अझै नमिल्न सक्छ तिम्रो क्वेसन फर्स्ट प्रिन्सिपल मिलेन भने अब चाहिँ तिमीले सोध्न मिल्छ मलाई। दुईटा क्वेसन गरेको है, दुईटा क्वेसन गरेको। क्वेसन नम्बर 4 को फर्स्ट, दिस क्वेसन इज अलरेडी asked in Navy exam in 6 marks question. The solution. Let this let f(x) equals to x over x. देखेर लाग्ला सर व्हाट इज x? x is a variable, y is also variable. भेरिएबलको पावर भेरिएबल छ, यति बेला के गर्ने भने म भन्दैछु है सुन्नु। भेरिएबलको पावर भेरिएबल छ भने यदि तिमीले यसलाई x लाई x plus f ले रिप्लेस गरेर काम गर्दै गयो भने यु हैव प्रोबेबिलिटी फर्मुलामा कन्भर्ट हुँदैन। किन हुँदैन अहिले भन्दै लगाऊ है। भेरिएबलको पावर भेरिएबल छ भने x बार x छ, x बार x छ, भेरिएबलको पावर भेरिएबल छ भने के गर्ने भने फर्मुला छ एउटा, e to the power s log x over x। सर किन? सिन्स this is e log x equals to x। यानी जी log हो यो, यानी जी log। तो ये फॉर्मूला के बाद यहाँ x बने यो x, ये यहाँ x बने e र log 2 के ऊपर चाहिए अथवा कुरा e र log सर पहिले युज गर्ने। भेरिएबलको पावर भेरिएबल भयो भने मस्टली शुड बी, अरू बेला नि युज गर्न पाइँदैन भन्ने कुरा चाहिँ पाइन्छ। तर कुन बेला मस्टली हो भने भेरिएबलको पावर भेरिएबल, किनकि यो फर्मुला कहाँबाट आउँछ भने भेरिएबल पावर भेरिएबल हुँदा टेकिङ लगर बोथ साइड्स भनेर लिएरमा सिकाएँ मैले। त्यही कन्सेप्टबाट आउँछ, यसको डेरिभेसन हामी गर्न सक्छौँ। अहिले गरिनँ मैले, अहिले यति भनौँ भेरिएबलको पावर भेरिएबल छ भने यसलाई x भनेर पढ न, यसलाई x भनेर पढ, पुरै x पावर log x। बुझ्यो? बुझा छ? जनक पनि नि क्लियर भइरहेछ? यस सर। भेरिएबलको पावर भेरिएबल भयो भने
ई र लग दुई के लेख्ने यो पुरैलाई x बना अब सर्व थाहा होला ई को भाग log x to the power m भने m log x यो अगाडि आउँछ that is e को पावर सर राइट तिर अलिकति देखेन राइट तिर हजुर मेरो भएर हाम्रो देखिरहेछ देखियो देखे सर this अब के गर्ने e को पावर this that is equals to this e x this log x since this log x to the power m equals to m log x log x to the power m equals to this x to the power m equals to this m log x तो फर्मुला बोलो fx आयो fx आयो fx आयो is fx भनौँ ढिलो जोडी नि गरेछ है स्टुडेन्टहरु है किनभने ढिलो जोडिदा घाटा छ है मैले भनिरहेको छु बिफोर द 5 तिमी 10 मिनेट अगाडि जोडियो हुन्छ म मिनिमम पनि 5 मिनेट अगाडि जोडिसकेको छु 12:20 मा मैले जोडिसकेको थिएँ जोइन भइसकेको थिएँ टिचर मिनिमम पनि हामी 5 मिनेट अगाडि जोइन हुन्छौं तिमी चाहिँ 10 मिनेट अगाडि जोइन भयो भने के फरक हुँदैन त 5 मिनेट अगाडि त जोइन हुनै पर्छ जोइन भइरहेछ मैले त्यो पुगिरहेको छु है मलाई देखिएन भने चाहिँ गल्ले भयो देखियो अरूलाई देखियो भनौँ यस कसले लेखाछ है मोबाइल घुमाएर हेर्यो भने देखिन्छ टिल्ट गर्ने भन्छ हैन मोबाइल इङ्ग्लिशमा टिल्ट भन्छ होला कहिलेकाहीँ त्यो भर्टिकल्ली भन्दा होरिजन्टल्ली देखिन्छ है म्याथमा म्याथ पढाउन हरेक तरिकाले अप्ठ्यारो छ अनिजी छ है म्याथमेटिक्स अब पावर पोइन्टमा त देखाए केही लेख्नै मिल्दैन साइडमा हैन साइडमा केही लेख्नै सक्दैनौँ हामी हैन अब बोर्डमा मात्र पढाउँदा कहिलेकाहीँ सिन हुन अलि गाह्रो हुन्छ नेट राम्रो हुने त सायद बोर्डमा राम्रो हुन्छ नेट डबल नेट राम्रो चाहिन्छ मेरो नेट पनि चाहियो तिम्रो नेट पनि दुईटै राम्रो हुने र दुईटैले ल्यापटप युज गर्ने हुने या मोबाइल पनि टिल गर्ने भने क्लियर आउँछ दुईटा चिजको समस्या हो हाम्रो सबभन्दा समस्या नेट के हो हामीसँग जति नेट छ त्यति राम्रो नेट हुँदैन यो त्यही पनि काम चल्छ यतिको अब यति अप्ठ्यारो सिचुएसनमा काम चलाएर तरिकाले अगाडि पढाउन सकियो भने पनि इट इज अल्सो एक्सलेन्ट हैन मैले पुरै है एकछिन म अगाडि गएँ नेट सल्भ एकछिन find from the first principle the derivative of x to the power x question number 4 exercise 9.2 first principle आधा हुन्छ x power x को derivative गर्नु is a function of x fx x variable के पनि भेरिएबल यदि भेरिएबल पावर भेरिएबल छ भने e र log दुईटै के आउँछ e र log पनि आउँछ x फंक्शन फंक्शन log पनि e को पावर log x छ भने रिजल्ट इज x या x छ भने e र log qx अझै यहाँ लेख्नु नि यस्तो यदि यहाँ x छ भने हेरि के हुँदैछ e log qx आउँछ नि e र log qx आयो यस्तै यसलाई x मानेको पुरै x e log x to the power m यो अगाडि आयो m log x log x to the power m log x देखो मेरो Yes, sir. मैं थाले मेरे नगरो हेर्न बढी क्वेशन मात्र भेट्छु
Now by the definition of derivative. Now by the definition of derivative. This now this by the definition of derivative, by the definition this definition of derivative. That is f prime x, this limit s tends to this f x plus s, this minus fx y. After that, d by dx fx, this limit s tends to 0, this limit s tends to 0. f x plus s, f x plus s value, to power this x plus s, this log this x plus s, this minus, to the power this x log x by x. This is one, this is the relation of one. ऐसा भइन्छ सबके लेखेर Yes, sir. चिट बनाऊ म हेर्छु fx के भयो थाहा भयो होला fx यस्तो फर्ममा चेन्ज भयो x रिप्लेस बाइ x प्लस x, x लाई x प्लस s ले रिप्लेस गर्यौं हामीले x को ठाउँमा x प्लस x. Now by the definition of derivative, the prime હોય prime को त derivative छ होला prime left prime d by dx fx को derivative left prime हो f x plus s value यो fx value यो s को ठाउँमा 0 राख्दा के हुन्छ s को ठाउँमा 0 राख्दा to the power x log x minus to the power x log x 0 होला 0 result is 0 right. Result is 0 by 0. Result is 0 by 0. 0 by 0 छ भने मैले सिकाएको याद छ होला क्वेशन नम्बर 1 this क्वेशन नम्बर 1 के भनेको थिए मैले this 1 जहाँ e को पावरमा x छ यदि 0 by 0 छ e छ र 0 by 0 छ भने जहाँ e को पावरमा x छ त्यो पुरै x लाई y जहाँ x प्लस s छ त्यो y प्लस बुझ्यो गोलो नलाउने मार्क्स गोलो आउँछ 0 आउँछ मेटौ राजश्रेष्ठ मेटौ राजश्रेष्ठ राज ए निराजन भुसाल विनिता जिरेल मैले चेक गरे है बुझ्यो नि किन चेक गरिरहेको छु भने कति त्यहाँ ध्यान दिएर बसिरहेछ या भिडियो अन गर्ने साइडतिर लाग्ने हो कि के हो म चेक गर्छु यस्तो कुराहरु राहुल कुमार मेट्दा हुन्छ सर राहुल यस सर है अब let's see if we put this जहाँ x छ त्यो y equals to this y equals to this x and that is x plus s this log this x plus x y plus k जहाँ x छ e को पावरमा जहाँ x छ त्यो y जहाँ e को पावरमा x plus s छ त पुरैलाई y plus के गर्नु निकाला k equals to this x plus s this log x plus x
log x plus s is minus x log x. साथ यसलाई बुझ्छ होला के छ भने जस्तै यहाँ h को भ्यालु 0 राख्यो भने h त 0 सधैँ छ के पनि 0 भयो भने सब पोजिसन इज अगाडि भयो पोजिसन इज पनि फुल अर्को कुरा त्यही भएर s टेन्स टु 0 and k टेन्स टु 0 अर्को चीज log x plus y not equals to this log x plus log y आस है प्लस हुँदा यस्तो ब्रेक हुँदैन डट हुँदा मात्र प्लस हो टुक्रिदैन log x plus s भनेको log x plus log s हुँदैन या log x plus log y किन यहाँ मल्टिप्लाई छ भने मात्र यहाँ मल्टिप्लाई छ भने log x plus log s हो तर यो x ले यसलाई मल्टिप्लाई पुरै यो s ले यसलाई मल्टिप्लाई this x log x plus s this plus s log x plus s समझ हो गया that k equals to this x log x plus s this plus s this log x plus s minus x log x हेर यो दुईटामा x कमन छ आउँदा के भयो x कमन log this x plus s this minus log x this plus s log x plus s slow यो काम यो दुईटा स्टेप लास्ट स्टेप अहिले हिसाब गर्दै गरे नि हुन्छ है अहिले गरेन भने सही हुन्छ सर अहिले किन गरेको सर म भन्दा आउँछु अहिले पछि गरे पनि हुन्छ एउटै कुरा अहिले गरिदिए जहाँ x छ त्यो y जहाँ x plus s छ त्यो y plus k means this minus y is this x log x minus y means x log x अब यतिकै छोडायो भने हुन्छ यो दुई स्टेप नलेखा पनि माथिको दुई स्टेप तलको दुई स्टेप नलेखा पनि तर मैले के बुझेँ भने यसले यसलाई मल्टिप्लाई गर्दा यहाँ x कमन लिएँ कि बुझ्यो नि कमन किन लिएको छ फाइदा के हुन्छ अहिले x कमन x कमन लिएँ यहाँबाट यो स्टेप यहाँ हो है बुझ्छ होला लेख्यौँ यस्तो हो मैले यहाँ एकछिन है यस्तो कहाँ हो होला पहिले गए उल्टो लेख्नु होइन कस्तो चिरो राख्छ यो this k equals to this x log x plus s this plus log this x plus s this minus x log x यस्तो हो है log हो यो log this log अब सही होला हेर्नु यो x ले मल्टिप्लाई गरे s ले मल्टिप्लाई गरे x कमन लिएको यो दुईटाबाट के अर्डर x कमन so result is this is yes for you this is yes log x plus then you also this plus s log this x plus s भयो बेटा एक लाइन ले हो नि when s tends to 0 and k tends to 0 then equation 1 becomes
डायमन्ड थाहा भयो मेटौँ यस सर प्लेस हेर त डी बाई डीएक्स एफएक्स भनेको थाहा छ एफएक्स एक्स पावर एक्स डेरिभेटिभ लिमिट एस टेक्स सर क्या आएको ब्राकेट ई को पावर जहाँ ई को पावर हेर्नु त ई को पावरको भ्यालुहरू माथिको चिजले हामीले के मान्यौ एक्स प्लस एक्स वाइ सरी माथिको चिजले हामीले के सपोज गरेको थाहा छ वाइ प्लस के अनि यो माथिको चिजलाई के सपोज गरे वाइ अब यसको 1 मा के थियो याद छ 1 1 को कुरा गरेर 1 मा यस्तो थियो 1 1 मा भ्यालु राखेको है के थियो भने 1 दिस लिमिट एस टेक्स 0 1 मा यस्तो थियो e को पावर दिस x प्लस s दिस log x प्लस x माइनस e को पावर x log x यस्तो थियो अनि यसलाई हामीले के सपोज गर्यौं y प्लस के सपोज गर्यौं यसलाई के सपोज गर्यौं y राखेको भ्यालु हो त्यही अब यो यसलाई हामीले सपोज गर्यौं y प्लस के यसलाई के सपोज गर्यौं y र अर्को बुझ्नुपर्ने चिज यहाँ बुझ्नुपर्ने चिज जब यहाँ याद हुन्छ यदि लिमिट यहाँ के र याद छ भने याद छ भने लिमिट s टेक्स टु 0 लेख्ने चलन हो ट्रेन के छ भने k टेक्स टु 0 लेख्ने चलन छ तर याद र के छ भने हामीले के लेख्छौं s टेक्स टु 0 लेख्ने चलन हो ट्रेन तर बुझ्नु यदि कसैले यहाँ s टेक्स टु 0 लेख्यो भने देयर इज अल्सो k टेक्स टु 0 k टेक्स टु 0 लेख्यो भने देयर इज अल्सो s टेक्स टु 0 देयर इज टु सिन्टैक्स is for that this limit is such के गरेको which number 1 याद e power y dot e power k minus e power y by s this limit s takes e to power y common e to power k minus 1 साथ में चला धेरै लेख्यो ठुलो चीज है -1 चाहियो -1 यति धेरै लफ्ता गरे के का लागि त ई आयो भने त 0/0 हट पनि खल्ला पहिलो चीज -1 दोस्रो चीज यहाँ के छ भने तल के चाहियो कि मस्ट बी शुड अब अर्को स्टेपमा गर्ने अर्को स्टेप this limit this e को पावर y by r this limit s takes 0 this e को पावर this k minus 1 by k dot k by s this limit is s takes 0 this k by s this k by s this limit s takes 0 भनौं के गर्नु त लिमिट के टेन्स टु 0 है कसैले झुकेर s टेन्स टु 0 लेख्छन् केही फरक पर्दैन है लिमिटमा कसैले s टेन्स टु 0 लेख्न पाइन के टेन्स टु 0 लेख्नु केही फरक पर्दैन के टेन्स टु 0 मिन्स देयर इज अल्सो s टेन्स टु 0 कसैले s टेन्स टु 0 लेख्यो लेख्नु पर्छ के टेन्स टु 0 केही फरक पर्दैन देयर इज अल्सो के टेन्स टु 0 मिन्स s टेन्स टु 0 डबल लिमिट आइराछ सुरुमा s थियो भने पछाडी के आइराछ डबल लिमिट आइराछ और हाम्रो चलन के छ भने के टेन्स टु 0 लेख्ने चलन याद मात्र छ भने s टेन्स टु 0 लेख्ने चलन के र याद छ भने s टेन्स टु 0 लेख्ने चलन हो ट्रेन हो सब कल्चरल ट्रेन हो अरे एकचोटि सबैले हेर राज सिंह खडा यस सर सक्यो सबैले हेर सक्यो है के गरे यो त 1 नम्बर जस्तै हो है पछाडी 1 नम्बर जस्तै हो के भएन इक्वल रुट x जस्तो भयो यसलाई ब्रेक गरे ब्रेक गरेपछि कमन i को पावर y इन e को पावर y देयर इज नो s तर लिमिट भन्दा अगाडि i को पावर y अब अर्को चीज पहिलो चीज यहाँ 1 चाहियो -1 दोस्रो चीज यहाँ के छ के चाहियो मस्ती
यहाँ याद छ भने मस्ट बी एक्स बढी भयो के छैन डट के छ भने लिमिट के टेन्स टु 0 लेख्नु यहाँ याद छ भने लिमिट एस टेन्स टु 0 लेख्नु यहाँ याद दुईटै छ भने एस टेन्स टु मेडम Yes, sir. अब हामीले गरेको के हो धेरै अगाडिबाट गरेको के भने सुरुमा त्यसैले साइडमा लेखेर आइदिन्छ द भेरिएबल x and h can be changed into the new variable only and x र h भन्ने भेरिएबललाई y र k मा कन्भर्ट गर्ने तर y and k ब्याक टु x and h सर पहिले 1 भनेपछि यहाँ फर्मुला लागि त अब तर बुझ्नुपर्ने चिज है इन्भर्स हुँदा चाहिँ अरु सबैमा हामी के को भ्यालु राख्छौं इन्भर्समा h को भ्यालु राख्छौं यो पनि याद गर्नु इन्भर्स सोल्युसन याद होला cos इन्भर्स x log cos इन्भर्स x tan इन्भर्स x भयो भने अर्को पनि गरौँ हेरौँ मैले अस्ति log cos इन्भर्स x गरे के गरिन Yes, sir. log cos इन्भर्स x भयो नि के भएन Tan inverse x पनि भयो सर दुबै भयो यस भेरी गुड Yes, sir. भ्यालु राखा भयो भ्यालु this y and k back to x and h y र के भ्यालु राखा त्यसलाई 1 गरौँ नि power y dot 1 this limit s टेन्स k by s since लेखेको राम्रो यहाँ since नो भने कसले भन्छ होला अभिराजले भन्छ अभिराज कहाँ since लेख्ने कहाँ नलेख्ने अभिराज हजुर सर यो सिन्स भन्ने चिज कहाँ लेख्ने कहाँ नलेख्ने खोइ सिन्सको लेखिरहेको छु मैले खोइ सिन्स लेखेको छैन के भन्न सक्छु आइडिया सिन्सको बारे फर्मुला लेख्दा होइन सुन्ने है होइन है त्यो होइन मैले के भनिरहेको छु सुन्ने ग्रेड 11 मा 9 10 को फर्मुलालाई सिन्स नलेख्ने 11 मा 11 को फर्मुलालाई चाहिँ सिन्स लेख्ने ग्रेड 12 मा 11 को फर्मुलालाई सिन्स नलेख्ने जस्तै लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा इक्वल्स टु 1 द 1 लेख्न पर्दैन किन इट इज obvious that it is clearly understood that बुझे तर ग्रेड 12 मा 12 को फर्मुलालाई चाहिँ के लेख्ने सिन्स 12 को फर्मुला हो त्यही भएर सिन्स लेख्ने भयो बुझ्यो है सबै बेसिक कुराको फर्मुला सिन्स लेख्न पर्दैन 12 मा 12 को फर्मुलालाई चाहिँ सिन्स लेखेको राम्रो अति राम्रो मात्र अति राम्रो त्यसैले जब 1 हुन्छ अब y and k अब y and k back to x and as y र के back y को भ्यालु y र के पावर यसके चाहिँ x log x त्यही हो y this limit s tends to k means what is k direct x over x लेख्नु है यसलाई x over x लेख्नु y means that is k means x plus s के आयो अझ हामीले कमन लिइसकेका छौँ नि ठीक अहिले कमन लिइसकेका छौँ x कमन ल्यान्छ log x plus s minus log x यस्तो छ plus s log x plus s यस्तो हो by सबै मलाई कन्ट्रोल हाल्दै भ्यालु फर्मुलाहरु धेरै हिसाब गरेर ध्यान दिएको छ भने अगाडिको नहेरिकन मैले रिजल्ट भने भयो यहाँसम्म त्यो x किन कमन लेख्यो थाहा छ कसले भन्छ होला मलाई लको फर्मुला हाल्दा किन लको फर्मुला लिनलाई x कमन लिनुपर्छ तब x कमन लगाएन भने फर्मुला हाल्न मिल्दैन किन मिल्दैन यस मैले यही सोधिरहेको छु किन मिल्दैन सोधेकै कसले बोलिरहेछ अभिराज भण्डारी हो सर तिमीले भनेको राइट छ तर पनि अझै एक्सप्लेन थिएन log x minus log y को फर्मुला log x by y हो एकदम राइट छ तर log को फर्मुला लगाउनको लागि log x minus log y या log x plus log y लगाउनको लागि यहाँ आउँछ coefficient of log must be 1 बुझ्यो बाबु coefficient of log must be के 1 त्यही भएर अहिले मल्टिप्लाई गरेर x कमन लिएको थाहा भयो बुझ्यो नि x plus s ले मल्टिप्लाई गरेर किन x कमन लिएको थाहा होला तर log x plus s भनेको log x plus log x त्यही गर्ला किन हुन सक्दैन यहाँ मल्टिप्लाई भयो भने मात्र प्लस हुन्छ
या प्लस हुँदा या माइनस हुँदा ब्रेक sin a plus b भनेको sin a plus sin b होइन sin a cos b plus cos a sin b हो क्या होला 9 0 त्यो होइन अब क्लियर भयो यहाँ 1 भयो भने मात्र के हुन्छ फर्मुला लाग्छ है त्यही भएर x कमन लिएर यहाँ 1 yes after that separation of after that this e को पावर m log x then log x to power n है अगाडि फर्मुला यो चीज अगाडि हो है this limit yes this is ax this log x के कतै गरौँ log x minus log x by y गरौँ अनि फर्मुला होला ax plus s by x this plus s this log x plus n by this डिवाइड पनि गर्दियो है तपाईहरु बुझ्नु गरौँ न और ओ यहाँ 11 को फर्मुला सिन्स नलेखे हुन्छ के अभिराज मैले भन्दै थिए सिन्स लेखेर आवश्यक छ तर लेखिए मैले मसँग थाहा छैन कि भनेले log x minus log यो लेख्न पर्दैन सिन्स आवश्यक छैन किन 11 को फर्मुला हो त्यही 11 को फर्मुला यसमा सिन्स लेखिन आवश्यक छैन log x minus log x अब सेपरेसन के हुन्छ भने यो 1 हुन्छ के अहिले भयो एकचोटि फेरि भनौँ 1 भयो जब 1 हुन्छ अब y र k लाई ब्याक गर्दै x रे y लाई ब्याक गरे k लाई ब्याक गरे k लाई ब्याक गर्दा अहिले के गरेर राखेको भने हामीले log हुँदा log छ भने e मा e को फर्मुला लाग्यो तर e को फर्मुला लाग्दा 0/0 फर्म कम्प्लिट भयो अहिले पनि यसको ठाउँमा 0 राखा a को ठाउँमा 0 राखा रिजल्ट इज 0/0 त्यही भएर जब यहाँ log आउँछ log आइसकेपछि 0/0 लाई हटाउनको लागि लिमिट x → 0 log ब्रैकेट 1 + x by x = 1 लाग्छ त्यो लाग्नको लागि log को फर्मुला लगाउनको लागि यहाँ 1 चाहिन्छ यहाँ 1 चाहियो log x minus log x by y minus 1 अब यो प्लस छ भने यो यसले यसलाई पनि डिवाइड हो यसलाई पनि डिवाइड गरौँ मेटौँ This is that. E को बार log x भने लाई x भने पढ्दैन e को बार log x को फर्मुला x over x I this limit inside now this you can see that yes is 0 separation this x log x by x plus s by x nobody was separation all over the x this plus yes this yes log this x plus s by yes this limit yes is 0 अब कहाँ लेख्ने लिमिट जहाँ x छ यसको अगाडि लिमिट if there is x you must write the limits if there is x you must write down the limits before x if there is x so you must write down the limits before x x छ भने x को अगाडि लिमिट x टेन्स टु 0 लेख्ने के छ भने k को अगाडि लिमिट k टेन्स टु 0 लेख्ने yes is cancel this x over x सबै दैट लिमिट के भन्दा ब्रैकेट नै दिनु पर्छ होला नि त सर के अरे ब्रैकेट दिने एउटै लिमिट लेख्ने ब्रैकेट दिनु ब्रैकेट सर भने x to the power x पर्छ ब्रैकेट पर्छ तब अगाडिको मात्र मिनिङ लाग्छ है ठीक छ ब्रैकेट पर्छ this x over x is that is this after that is limit s to 0 that is log this 1 plus s by x is by s by x s by x yes को ठाउँ 0 रहा हो गयो होला र एकैचोटि ठाउँलाई त limit s to 0 this log this x plus this bracket दिदै पर्छ त मिस्टेक हुन्छ किनभने यो त दुईटा हो नि x over x is that is 1 this result is 1 this log x plus 0 therefore this d by dx is x over x or derivative by is x over x is 1 plus minus 1 sorry this
फेरि भनौँ अरू क्वेसन गर्छु अब आएको एउटा गरेर पनि सकिन्छ फर्स्ट प्रिन्सिपल आज मेन फर्स्ट प्रिन्सिपल हो है यो अगाडिको चिजमा मेन फर्स्ट प्रिन्सिपल छ अनि फर्स्ट एक्सर्साइजमा यो एक्सर्साइज 9.2 मा रहेका केही चिजहरू छन् रमाइलो चिज छ अब सहिले सहिले म गरिहाल्छु पहिला अनि हाइपरबोलिक सुरु गर्छु अनि एउटा केही टप कुरा पनि गर्दैछु त्यहाँ अलि टप चाहिँ 6 7 तिर छ विशेष गरी 7 मा छ यो च्याप्टरको कन्सेप्ट चाहिँ 7 मा छ अहिलेसम्म आएको छैन अहिलेसम्म आएको कुराहरू नि यही आएको फर्स्ट प्रिन्सिपल 6 मा त्यसपछि हाइपरबोलिक भन्ने एक्सर्साइज 9.3 छ त्यो पढायो भने डेरिभेटिभ भन्ने चिज चाहिँ सकिन्छ एकछिन भनौँ निरञ्जन भुषाल यस सर के छ देखिरहेछ बुझिरहेछ देखिरहेको सर फेरि एकछिन भन्छु है म हाम्रो देश के भने ई हुँदा ईको फर्मुला लाग्छ लग हुँदा लगको लाग्छ यहाँ डबल फर्मुला लाग्यो कि सबैभन्दा अल्छिमा कुरा किन भेरिएबल पावर हुँदा भेरिएबल पावर भेरिएबल हुँदा भेरिएबलको पावर भेरिएबल हुँदा ई र लग दुईटा आउँदो रहेछ ईको फर्मुलामा लाग्यो पहिला सुरुमा ईको लाग्यो अनि लगको लाग्यो बुझ्नु पर्यो हेरे सिन्स लेखेको भएर हाम्रो सिन्स कहाँनेरि दिस सिन्स लिमिट x → 0 दिस log 1 plus x by x equals to 1 है र यति बेला के गर्यो भने हामीले log x minus log x by y भयो अनि फेरि सेपरेसन गर्यो x तर किनकि हामीलाई 1 चाहिएको थियो अर्को कुरो बिचमा प्लस छ भने यसले दुईटालाई डिभाइड मल्टिप्लाई छ भने एउटालाई डिभाइड if there is x you must write down the limits before x x are limit x होइन एउटै लिमिटले काम चलाउँछु भने चाहिन्छ है एउटै लिमिटले काम चलाउँछु तर लगमा 0 by 0 बाट हटाउनलाई पहिलो चीज यहाँ 1 चाहियो दोस्रो चीज यहाँ दिएछ केही चाहियो plus by x केही चीज लेखेको भने हुन्छ यो x तल आएको भने या दुवै तल र माथि x ले डिभाइड गरेको भने हुन्छ यहाँ x ले डिभाइड त्यो पनि x ले डिभाइड x x यो x तल आएको भने पनि लिमिटमा टेन्स टु 0 छ भने मोस्टली जेनरली टेन्स गर्न आवश्यक छ मोस्टली अलवेज है अब इलेभेनमा धेरै डिटेलमा पाउँदै किन कुन बेला खेल खान्छ टेन्स टु 0 हुँदा नि खेल खान्छ अहिले नबताउ अहिले त्यो भनौँ टेन्स टु 0 छ भने मोस्टली जेनरली टेन्स गर्न आवश्यक छ अब यो भनेको 1 यति भनेको 1 अनलाउ यसको ठाउँ 0 राख सर किनकि 0 by 0 आउनु त्यही भएर यहाँनिर के हो थाहा भइसकेको छ this so result is x power x or derivative is x to the power x bracket 1 plus log x मेटाउँ राजन म गर्छु अब क्वेसन नम्बर 5 लामो प्रब्लम हो यो बुझ्नु नि त्यो भएर टाइम लाग्यो अलिक छोटो छ धेरै छोटो त छैन मेरो क्वेसन अरूभन्दा अलिक चालेको पक्कै छ किनभने क्यालकुलस हो Let's look at 5. Find from past principle. The derivative of. So second, एउटा चीज म भन्दिउ sin log x लाग्छ यो क्वेशनमा अति इम्पोर्टेन्ट छ र जेरियन एक्जाम सर हुन्थ्यो सबै एक्जाममा निकाल्ने क्वेशन दुईटा क्वेशन आयो हामीले भन्थ्यो कुन क्वेशन थाहा छ एउटा sin log x अर्को 2 मा थियो होला log 10x एउटा log अगाडि 10 पछाडी log 10x tn tan x log अगाडि tn tan पछाडी अर्कोमा sin अगाडि log पछाडी यो दुईटा बोर्ड एक्जाम हेर्यो भने बहुत आछ है यो दुईटा धेरै आएको छ भन्दा तीनटा क्वेशन सबैभन्दा धेरै आएको this log cos inverse x log 10x sin log x लेखेर आयो हुन्छ यो तीनटा क्वेशन बढी आछ
5 को सुन्ने है म भन्छु 5 को फर्स्ट र सेकेन्डमा चाहिँ सपोज गर्न आवश्यक छैन अर्को दिन गर्दिन नभए फर्स्ट र थर्ड 5 को फर्स्ट र थर्ड भनेको ठ्याक्कै ग्रेड 11 हो भन्दा पनि फरक नपर्ला हामी मेथड त 12 को तरिका गर्छौं जहाँ y र y प्लस k सपोज गरिन आवश्यक छैन त्यो पनि देश एउटा 13 वटा क्वेशन बढी आउँछ है 13 वटा मध्ये एउटा चाहिँ 5 को फर्स्ट पनि आइराछ कहिलेकाहीँ नआएको हैन 5 को थर्ड चाहिँ आउँछ पहिले भन्दिनु किन सर 5 को थर्ड ग्रेड 11 हो त्यही भएर √10x ग्रेड 11 हो 14 वटा क्वेशन आउँछ एक्जाम्पल छ एउटा क्वेशन चाहिँ किताबमा नभएको क्वेशन आइराछ you can see the question the question के हो this log cos root x log cos root x is late yeah x equals to this sin x replaced by x plus x and this x replaced by x plus x. Now by the definition of derivative, very छोटो छ यो यो भन्दा now by the definition of derivative that is f prime x this limit f tends to 0 that is f x plus x f x plus f this minus f x by x ठीक है समा सुटले रे अब छिटो सक्नुपर्छ from fx x is replaced by x plus x x by x plus x replaced by derivative value रखो यहाँ f x plus x value f x value रखो this is that so that is d by dx is f prime x is fx this limit s takes f x plus s is sin log x plus s minus sin log x sin log x this is that अब के बाइनस कोही पनि यसको ठाउँमा 0 राखा रिजल्ट इज 0 बाइ 0 कसले भन्छ अब के कसले भन्छ मिस्टर राज sin c minus sin d अब के अरे sin c minus sin d sin d yes एक्ज्याक्टली रङ अब चाहिँ यसो मेरो तरिकाहरु विस्तारै साथै सेक्सन 4 पढा थिन होला अझ थाहा पाउनु मागिन्छ हैन अरु सेक्सनमा प्रायः बोल्दैन गएर मैले सोधेछु किन थाहा छ किन बोल्दैन थाहा छ दिदी सरले सोधेछि पहिले उत्तर दिनै हुन्न किन जहाँ इरर हुन्छ त्यहाँ मैले तर उत्तर दिनुपर्छ इरर भएपछि सिकिन्छ किन म सोध्छु भने तिमी जहाँ इरर गर्छौ त्यही सोध्छु तिमीलाई दिमागलाई स्ट्रेस दिन खोजेको त्यहाँ थोरै स्ट्रेस दिएपछि याद हुन्छ सम्झिन्छ भनेर that is wrong कहाँ मिल्छ लग भएपछि sin c minus sin d लगाउनु अरु के हुन्छ त्यही त चल्दैन बुझ्यो बाबु है कसले भनेको है sin c minus sin d लगायो भने this sin c minus sin d लगायो भने sin sin c minus sin d हो but because of there is presence of log it is problematic तर यसको नगर्ने के गर्दै सर सुन्ने यो log 10x थियो बिचारा नि log को एंगलमा जे छ जहाँ x छ त्यो y जहाँ x plus f छ त्यो y plus k त्यस्तै
साइन को एंगलमा जहाँ x छ y, जहाँ x plus x छ y plus. If you put this, this log x equals to 1, and this log x plus h equals to y plus. This k equals to this log x plus s, this minus y. What is y? Y is this log x plus s, this minus y is log x. अब बुझा सही है सर. When s tends to 0, when s tends to 0, when s tends to 0 and k tends to 0, s tends to 0 and k tends to 0, then equation 1 becomes. Then equation 1 becomes. 1 becomes. So के लेखेर निङमा Yes, sir. साइन को एंगलमा जहाँ x छ त्यो y, जहाँ x plus h छ त्यो y plus minus y, y is log x. यहाँ 0 k 0 कसरी भयो? साथ सबै x plus h by x से के लेख्नु मैले के अरे बाबु? अब विजय भुसाल e equals to log x plus h by x के लेख्नु मैले log x plus h by x by x त कहाँ हुन्छ त नि? यो साइन नभएको भए मात्र हुन्थ्यो बाबु, होइन र? साइनको एंगल हो नि त लग त, के होइन? बुझ्यो बाबु? विजय साइन नभएको भए तिमीले भनेको राइट को भ्यालुमा k equals to log x plus h by x. log x plus h by x गर्न पाइन्छ बाबु, जे पनि सपोज गर्न पाइन्छ. सपोजमा कुनै रेस्ट्रिक्सन छैन, तर मैले के भनेको छु दादा, सपोजिसन मस्ट बी मिनिङफुल भनेर पढाएको छु. कस्तो मिनिङफुल भयो सर? यहाँ सुन्नुहोस् बाबु, किन मिनिङफुल भयो भने यहाँ 0 छँदैछ. आज है के पनि 0 भयो भने के हुन्छ? अगाडि आउँछ. सपोजिसन इज के मिनिङफुल. सपोजिसन इज के मिनिङफुल. अब क्लियर भयो बाबु? बुझे? सपोज यो पाइन्छ उ पाइन्छ भन्ने कुरै छैन, जे नि पाइन्छ नपाउने कुरै छैन. इज केमिस्ट्रीमा आएको, तर सपोजिसन मस्ट बी मिनिङफुल हो, अर्थपूर्ण हुनु पर्यो. बुझ्यो नि? क्लियर भयो है? त्यही कारणले गर्दा यस्तो सपोज गर्ने. अझ सम्झिने तरिका, साइनको एंगलमा जहाँ x छ त्यो y, जहाँ x plus h छ त्यो y plus. So that this one, this dy dx is fx भनेको छ. अनि के गरे? sin log x, sin log x, sin log x. This limit s tends to 0, this log sin के भयो? एंगल y plus k. यो एंगल के भयो? y. यहाँ के थियो? याद छ? log x plus h थियो. log x plus h भासी log x plus h भासी के भयो? y plus k भयो. साइन को एंगल है के थियो? log x थियो. log x लाई के मानेको? y. अब यो अब के मन लाग्यो? कसले अघि भनेको अभिलाषले हो. अब वाला साइन से मेरो साइन डी लाग्छ. किन लग मिल्दैन बाबु? किनभने लगाउन त नपाइने होइन, लगाउन पाइन्छ, तर स्टेप त्यहाँबाट चल्दैन के बाबु. बुझ्यौ नि कुरो? स्टेपै चल्दैन के काम भयो? केस खेल्न बस्यो, स्टेप चलेन, गेम इज ओभर हुन्छ. दिस लिमिट yes is. And so that is cos y plus k plus y by 2. This sin this y plus k, this minus y by 2. This by x. Where I cancel this limit is s by 0. This 2 cos this 2y plus k. 2y plus k by 2. This sin k by 2. This sin k by 2. By this k by 2. Dot this k by 2.
this k by 2 other yes will sir yes yes also yes sir this limit k tends to 0 this result is 1 pretty answer एक चीज करो सकी ला दे से ना यहाँ वैल्यू रखें sin c minus sin b to cos c cos t by 2 dot sin c minus b by 2 sin को k by 2 थोड़े तल k by 2 चाहिए बॉडी में k by 2 के छ भने लिमिट के छ के थाहा लेख्न पाइन्छ किनभने यहाँ के छ भने लिमिट के टेस्ट 0 ले नि या छ भने s टेस्ट 0 ले s र के दुईटै छ भने s टेस्ट 0 लेख्न सक्छ यो रिजल्ट 1 हो बेटो सर after that is this limit s tends to 0 this cos this 2y this 1 then result is this ky s this limit this s tends to now limit k tends to 0 here there is only हामीले ग्रेडियंट को फर्मुला सिंस लेख देन यहाँ के छ लिमिट के टेस्ट 0 के रहेछ छ लिमिट s टेस्ट 0 साथमा खा जब x र s हामी 1 हुन्छ फरक के छ दादा यो भन्दा log 10x हुँदा log को फर्मुला आथे पहिला log को फर्मुला आथ्यो अनि पछि मात्र के भयो लिमिट थीटा टेस्ट 0 sin थीटा टेस्ट 0 तर यहाँ के छ sin log x छ भने sin अगाडि छ भने त्यसलाई sin को अगाडि जे छ त्यसको फर्मुला छ लिमिट थीटा टेस्ट 0 sin थीटा टेस्ट 0 को फर्मुला पछि मात्र log को लाग्छ हेर्नु हो के र y को भ्यालु राख y को अलिकति लिएर आउँला के को भ्यालु राखौं सबैदा ये राखेको त पहिला k0 यसमा चाहिँ यहाँ चाहिँ k0 त्यहाँ चाहिँ k0 नराख्ने भन्दाखेरि गर्छु लिमिट k टेस्ट 0 अहिले एकछिनमा छ यहाँ this 2y plus k by 2 this k means what is k means k होना की सर ये तो हेलो कैसे बना था हाँ log x plus s minus लगे चाहिए हो by s this limit k tends to this अब यार एउटा चीज आउँछ न मलाई लाग्छ है तपाईलाई यहाँ चाहिँ के को भ्यालु 0 राख्छौं यहाँ चाहिँ के को भ्यालु राख्छौं सर किन यस्तो गरेको यहाँ 0/0 छ त्यही भएर यहाँ 0/0 छैन त्यही भएर के को भ्यालु राख्छौं यो चलाउने मा त्यसो भए नभए के को भ्यालु 0 हेर हाल्दै हुन्छ लिमिट को 0 this limit s tends to 0 log this x plus s log x plus s by x by this that this limit is it is 0 it is 0 this cos this 2y plus k that is limit s tends to 0 only one tala side direct to chalayo 1 plus s by x उचायो हाँ s by x के उचायो माथि को s by x तल पनि s by x परिबल के x s by x परिबल dot x this result is 1 this result is 1 s by x s by अब 2-3 मिनट छ धेरै छैन यहाँ के छ के टेन्स टु 0 s र के छ s टेन्स टु 0 अब बुझ्नु पर्छ चीज जब 1 हुन्छ y के ब्याक गर्ने हो तर म यहाँ y ब्याक गरेको छैन नि भन्नुला र बुझ्नु के गर्नु अहिले 0 राख्नु जब 0/0 छ भने अनि मात्र त्यो स्टेटमेन्ट हुन्छ 0/0 आउँदैन डाइरेक्ट राख्नु यसको भ्यालु राख्न पाइन्छ अहिले किन have log x minus log x by y अहिले जस्तै 1 sin अगाडि छ भने पहिला sin को फर्मुला आयो log sin log x थियो हाम्रो डेरिभेटिभ हेर्नु त क्वेशन sin अगाडि त sin को फर्मुला आयो 1 यहाँ log पछाडी छ log को फर्मुला यहाँ लाग्दै छ तर log 10x छ भने पहिला log को फर्मुला लाग्छ
अनि पछाडि मात्र साइनको लिमिट थीटा टेन्ड्स 0 sin थीटा बाइ थीटा इक्वल्स टु 1 पछाडि लाग्छ बुझ्नु भनेको भाइ यो दुईटा क्वेशन बढी आउँछ है बिचारा log 10x sin log x अथवा log cos inverse x यो तीनटा क्वेशन ठीक छ अन्त बढी छ हेटौ सक्यो सारेर सक्यो Remember that. Yes, remember that this cos equal to 0 high. Is alpha is there? Now 1. So result is 1 days. Now 1 by 6. Limit this x tends 0 this log this 1 plus x equals to 1. So result is this 1 by x is 1 by x already cos 1. Y को वाले बात करो. What is y? This what is y? This g by dx is sin log x, that is 1 by x. This y is k. Y is log x. That is the result. पहले ये मिल मिलेगा sin को डेरिवेटिव मैंने सिखा थे नहीं sin को डेरिवेटिव cos log x हो गए 1 by x x हो गए 1 मिले बुझ्यो यो 1 भयो y को ठाउँमा 0 राखेको छ यहाँ सरी k को ठाउँमा 0 राखेको छ किन 0 by 0 आउन त्यही भएर x को ठाउँमा 0 भन्न पाइन्छ कहिले 0 by 0 आउँदैन भने पाइन्छ मात्र पाइन्छ अर्को चीज y means log x अब मिलेन sin को डेरिवेटिभ cos log x हो गए 1 by x साथ बोले जब सिखा थे अस्ति याद है कसैलाई कि यदि sin this 10x हो डेरिवेटिभ के हुन्छ ल भन्न कसले भन्छ एक लाइनमै भन्दिछु sin को डेरिवेटिभ cos ए sin को cos 10 को डेरिवेटिभ अब sec स्क्वायर x को डेरिवेटिभ 1 के हुन्छ हेरै पर्दैन तो sin log x के डेरिवेटिभ के हुन्छ sin को डेरिवेटिभ cos यहाँ चाहिँ त्यही है अहिले के लेख्यो भने sin को डेरिवेटिभ cos है अनि log x 1 by x x को डेरिवेटिभ 1 x को डेरिवेटिभ 1 अहिले के लेख्यो log 10x दिनु log 10x हैन यस्तो हुन्छ याद छैन sin को डेरिवेटिभ cos 10 छ भने 10 हुन्छ यो sin को डेरिवेटिभ cos और 10x को डेरिवेटिभ sec स्क्वायर x x को डेरिवेटिभ 1 पहिले थाहा हुन्छ बुझ्यो जनक बुझ्यो जनक sin को डेरिवेटिभ cos sin को cos यहाँ देख्छ त्यही 10 को डेरिवेटिभ अब 10 को sec स्क्वायर x को डेरिवेटिभ 1 आन्सर यो आउनु पर्छ पहिले थाहा छ आन्सर के आउनु पर्छ पहिले थाहा भएन त हिसाब त के निकालिदिनु विचार गर्ने है यो कुरा अथवा फिस टिचरले सोध्यो भने तिमीले फटाफट भन्न सक्नुपर्छ ल आजलाई यति भयो र अब तिमीले फर्स्ट प्रिन्सिपल गर्ने मलाई लाग्छ फर्स्ट प्रिन्सिपलको इक्जाम्पल हेर्ने र ट्राई गर्ने एउटा हिसाब बाहेक प्रब्लम बाहेक सबै मिल्छ कुन चाहिँ मिल्दैन किताबमा छैन क्वेसन ब्याङ्कमा छ log cos root x त्यो पनि ट्राई गर्ने त्यो बाहेक सबै मिल्छ फर्स्ट प्रिन्सिपल लगको दिन भएको 99% इन भएको 100 होइन 100 मैले कहिले भन्दिनँ 99% फर्स्ट प्रिन्सिपल इन भएको 6 मार्क्स इन भएको आजलाई यति भयो के छ सोध्नु कसैलाई छैन सर छैन है ओके केही पनि समस्या भयो भने यु क्यान आस्क टु मी अन भाइबर अर मेसेन्जरमा सोध्न सक्छौ तिमी सोध्न सक्छौ यही पनि सोध्न सक्छौ र लाइभ पनि सोध्न सक्छौ ओके भाइ